देशभर लगातार परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाको बागमती नदी उर्लिएको छ। आज बिहानैदेखि परेको भीषण वर्षातका कारण बागमती उर्लिएको हो। पछिल्लो समय लगातार परेको अविरल वर्षाका कारण बागमती नदीमा अहिले बाढी आएको छ। वर्षासँगै उपत्यकाका अन्य नदीहरूमा पनि पानीको बहाव बढिरहेको छ। वर्षातका कारण बागमती कोरिडोरका सानेपा, टेकु, बल्खु लगायतका स्थानहरूमा पानीको सतह बढ्दै गएको छ। पानीको सतह बढेपछि नदी किनारका स्थानीयहरू त्रसित बनेका छन्। लगातार परेको वर्षातका कारण काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा बाढीको असर देखिन थालेको छ। मुलुकभर परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित हुँदै गएको छ। काठमाडौँको बागमती, धोबी खोला, टुकुचा खोला, विष्णुमती, हनुमन्ते, मनोहरा लगायतका नदी तथा खोलामा पनि पानीको बहाव बढिरहेको छ। काठमाडौँको बागमती किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा बाढी पसेको छ। त्यस्तै गरी नेपालमा अझै 5 दिनसम्म भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यून चापीय रेखा नेपाली आकाशमाथि आएर बसेका कारण अझै केही दिन वर्षा हुनेछ। उक्त रेखा हटेपछि वर्षात रोकिने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै आगामी बुधबारसम्म देशभर मनसुनी गतिविधि सक्रिय हुने भएकाले बाढी तथा पहिरोबाट जोगिन मौसमविदहरूले आम सर्वसाधारणहरूमा अनुरोध गरेका छन्। ट्रक भाग नहीं फोकस है ना तो राम्रो हेरिहाल्यो dia sudah bukan jauh.
अनि त्यसपछि यो जुन सुकुम्बासीको बस्ती छ नि आगामी हप्ता श्रावण 4 गते बेलुकादेखि मनसुन ट्रप त्यहाँदेखि नेपालको बोर्डर नजिक आउनेछ र यसले गर्दाखेरि चाहिँ 3-4 दिनसम्म नेपालमा मनसुन सक्रिय भई देशको धेरै जसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र केही स्थानहरूमा भारी वर्षासम्म हुने हामीले अनुमान गरेका छौँ। 8 गतेदेखि मनसुन ट्रप फेरि चाहिँ नि साउथमा नर्मल पोजिसन र अनि पछि साउथमा जाने देखिन्छ। त्यसकारण 4 गतेदेखि 7 गतेसम्म मनसुन ट्रप नेपालको नजिक रहने नेपालमाथि रहने भएकोले चाहिँ बाढी धेरै ठाउँमा चाहिँ यो वर्षा हुने र बाढी पहिरोको घटनाहरू फेरि हुने सम्भावना चाहिँ देखिन्छ। प्री मनसुन सिजनमा मार्च अप्रिल मेमा पनि यो कमसेकम 130% भन्दा पनि बढी वर्षा भनेको औसतभन्दा धेरै नै वर्षा भएको देखिन्छ। र यसपालि जब मनसुन सुरु भयो मनसुन धेरै नै एक्टिभ देखियो र मनसुन सुरु भएदेखि नै हाम्रो यो औसत वर्षा र औसतभन्दा अलि केही बढी नै वर्षा भएको देखियो। यसरी चाहिँ नि यो मनसुन सुरु हुनुभन्दा अगाडिदेखि नै यो वर्षा क्रमिक रूपमा भइरहेको र औसतभन्दा बढी वर्षा भएकोले यसपालि हामीले के भनेका थियौँ भने मनसुन सुरु हुनुदेखि यसपालि चाहिँ नि अब बाढी र पहिरोको घटनाहरू हुनसक्छ है भनेर भनेका थियौँ। यसको कारण के हो भने यो बढी वर्षा भएको कारणले हाम्रो जमिनहरू चाहिँ भिजेको थियो र यसले गर्दाखेरि स्याचुरेसन भइसकेको थियो होइन जमिनहरू। त्यसले गर्दाखेरि अब अलिअलि मात्र पानी परेपछि यो बाढी र पहिरोको घटनाहरू हुन सक्छन् भनेर हामीले भनेका थियौँ। र यसपालि फेरि मनसुन सुरुदेखि नै एक्टिभ भयो जसले गर्दाखेरि चाहिँ नेपालभरि नै बाढी पहिरोका घटनाहरू चाहिँ व्यापक रूपमा भयो। बाढीको भन्दा पनि पहिरोको घटनाहरू व्यापक रूपमा भयो। साथै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानहरूमा र सुदूरपश्चिम तथा कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा हुने र एक दुई स्थानमा त अति नै भारी वर्षा हुने भनेर हामीले सम्भावना हामीले चाहिँ प्रेडिक्सन गरेका छौँ।